बीबीसी नेपाली सेवाको साझा पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा अब अदालतबाट नभई केवल ताजा चुनावबाट मात्र प्रतिनिधि सभा पुनर्स्थापित हुन सक्ने प्रधानमन्त्रीको टिप्पणी, संवैधानिक व्यवहारिक कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ त्यो होइन। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाबारे जिम्मेवार नेताहरूले सार्वजनिक टिप्पणी गर्नु कतिको उचित हो? प्रधानमन्त्री मुद्दाको एउटा पक्ष हो, उहाँले विघटन गरेको कारणले नै यो विवाद उत्पन्न भएको, त्यसकारण मुद्दाको पक्ष भएर लिखित जवाफ पनि पठाइसकेपछि अब मुद्दाको बारेमा देशको कार्यकारी प्रमुख भएर बोल्नु राम्रो हुँदैन। सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी। अनि अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घुमाउरो ढङ्गले निर्वाचनमा पराजय स्वीकार्दै अब आफ्नो ध्यान सहज शक्ति हस्तान्तरण तर्फ केन्द्रित हुने भनाए। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी संसदकी एकजना वरिष्ठ डेमोक्राटले यदि उपराष्ट्रपति माइक पेन्सले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कार्यालयबाट नहटाए अर्को साता महाभियोग प्रक्रिया थालिने बताएकी छन्। सहायक सभामुख क्याथरिन क्लार्कले बुधबार वाशिङटन स्थित क्यापिटल भवनमा भएको हमलाका लागि ट्रम्पलाई जिम्मेवार नठहराए अमेरिकी प्रजातन्त्रमा क्षति पुग्ने बताएकी हुन्। न्याय मन्त्रालयले पाँचजनाको ज्यान जाने गरी भएको आपराधिक क्रियाकलापमा ट्रम्पमाथि अभियोग लगाउन आफू खुल्ला रहेको जनाएको छ। यसअघि एउटा भिडियो मार्फत ट्रम्पले जनवरी 20 तारिकमा व्हाइट हाउस छोड्ने र सत्ता राष्ट्रपति निर्वाचित जो बाइडेनलाई सुम्पने बताएका थिए। राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको भन्दै महिनौ आधारहीन तर्क गरेका ट्रम्पले संक्रमणकाल सहज हुनेमा आश्वस्त पारेका हुन्। ट्विटरमा राखिएको भिडियोमा उनले बुधबार वाशिङटन स्थित क्यापिटल भवनमा भएको हमलालाई उनकै शब्दमा जघन्य भन्दै त्यसले अमेरिकी प्रजातन्त्रको केन्द्रलाई अपवित्र बनाएको बताए। उत्तर अमेरिका सम्पादक जोन सोपेल भन्छन्, भिडियो हेर्दा खतलाग्दो कुरा के छ भने लेखिएको कुरा पढे जस्तो देखिन्छ, उनलाई यो पढ्नुपर्छ भनिए जस्तो देखिन्छ र उनको प्रस्तुति एकदमै असहज लाग्छ अनि उनी भन्न नचाहेका शब्द भनिरहेका छन् जस्तो लाग्छ। उत्तर अमेरिका सम्पादक जोन सोपेलको भनाई। पाकिस्तान स्थित आतंकवाद सम्बन्धी मामला हेर्ने अदालतले विद्रोही समूह लश्कर ए टाइपका नेतालाई 5 वर्ष जेल सजाय सुनाएको छ। औषधि पसल चलाउने रेहमान लाखवीले आतंकवादका लागि चन्दा उठाएको र त्यसलाई बाँडेको भन्दै दोषी पाइएको अदालतले जनाएको हो। उक्त समूहमाथि पाकिस्तान बाहिर थुप्रै कार्यवाही चलाएको र सन् 2008 को मुम्बई हमला गराएको आरोप छ। उक्त हमलामा 160 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। लाखवीलाई शनिबार पक्राउ गरिएको थियो। दक्षिण एसिया सम्पादक जिल मग्गिवरिङ भन्छन्, भारत र अमेरिकाका अधिकारीहरूबाट पाकिस्तानले दबावको सामना गरेको छ। उनीहरूले लाखवी विरूद्ध मुम्बई हमलाका मुख्य योजनाकार भएको आरोप लगाएका छन्। दक्षिण एसिया सम्पादक जिल मग्गिवरिङको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। फाइजर बायोएन्टेक खोपका उत्पादकहरूले आफ्नो खोप ब्रिटेन र दक्षिण अफ्रिकामा पहिला पहिचान गरिएको कोरोना भाइरसको नयाँ प्रकार विरूद्ध पनि प्रभावकारी रहेको अनुसन्धानहरूले देखाएको बताएका छन्। समकक्ष विज्ञहरूबाट समीक्षा हुन बाँकी रहेको उक्त अनुसन्धानले उत्परिवर्तन भएको भाइरसलाई पनि नाश गरेको निष्कर्ष निकालिएको बताए। दक्षिण अफ्रिकी प्रकारमा भने अझै अनुसन्धान बाँकी छ र त्यो धेरै सर्ने भए पनि बढी घातक हो कि होइन भन्ने स्पष्ट भएको छैन। संयुक्त अरब इमिरेट्सले भनेको छ उसले शनिबारदेखि कतारबाट आउने यात्रुहरूको निम्ति आफ्नो सिमाना खोलिदिनेछ। लामो समयदेखि चलेको क्षेत्रीय द्वन्द्वको समाधान भएपछि युएईले सीमा खोल्ने बताएको हो। 3 वर्षभन्दा केही अगाडि युएई, साउदी अरेबिया, बाहरेन र इजिप्टले कतारसँगको सम्बन्ध र सम्पर्क विच्छेद गरेका थिए। इरानसँग मित्रता गाँसेको अनि मध्य पूर्वभरि उग्र इस्लामवादी संगठनहरूलाई प्रश्रय दिएको आरोप कतारमाथि उनीहरूले लगाएका थिए। तर ती विवाद यसै साताको सुरुमा भएको शिखर सम्मेलनमा समाधान गरिएको थियो। र इरानका सर्वोच्च नेता आयातोल्ला अली खामेनीले अमेरिका वा ब्रिटेनमा निर्मित कुनै पनि कोरोना भाइरस विरूद्धको खोप देशमा आयात गर्नमाथि प्रतिबन्ध लगाएका छन्। टेलिभिजन मार्फत सम्बोधन गर्दै उनले यदि अमेरिकीहरू प्रभावकारी खोप बनाउन सक्षम भएका भए उनीहरूको देशमा भाइरस अनियन्त्रित फैलने थिएन भनेका छन्। यो बीबीसी नेपाली सेवा हो। स
साझा पखमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी ओलीले आफूले विघटन गरेको प्रतिनिधि सभा अब अदालतबाट पुनर्स्थापित हुन नसक्ने बताएका छन्। आज धनगढ़ी स्थित खुला मञ्चमा नेकपा ओली समूह सुदूरपश्चिम समितिले आयोजना गरेको सभामा बोल्दै उनले नयाँ जनादेशबाट अर्को प्रतिनिधि सभा आउने बताए। विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहँदा उनले उक्त टिप्पणी गरेका हुन्। प्रदेश सरकार र प्रदेशसभाका सदस्यहरूको तानातान भइरहँदा नेकपा प्रचण्ड माधव समूहको भेला लगत्तै चारजना मन्त्री सहित जनसभालाई सम्बोधन गर्न प्रधानमन्त्री शुक्रबार धनगढ़ी पुगेका थिए। त्यहाँबाट उमित बाक्चनले तयार पारेर पठाएको रिपोर्ट सुनौ। देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्, त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि प्रतिनिधि सभामा अर्को विकल्प छैन, फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक व्यवहारिक कानुनी आवश्यकताको सिद्धान्त अन्तर्राष्ट्रिय प्रचलन मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ त्यो होइन, अब चुनावबाट आउँछ। प्रधानमन्त्री ओलीले सुखी नेपाली समृद्ध नेपालको अभियानमा आफू लागेको दावी गर्दै गाली गर्दै हिँडेका पार्टी छोडेर भागेकाहरूको उनकै शब्दमा भगोडाहरूको कुरा नसुन्न सुदूरपश्चिमवासीलाई आग्रह गरे। नयाँ एकता, नयाँ पार्टी निर्माण, नयाँ एकीकरणको एउटा अभियान थालेर आएको, काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ, काम लाग्छ कि भनेर। तर अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने धेरै स्याप बुसिन्थ्यो, धेरै डल्ला साबुन सिद्धे, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तो। प्रधानमन्त्री ओलीले कसैले भ्रम सिर्जना गर्दैमा चुनाव नहुने होइन, तोकेको समयमा चुनाव हुन्छ, चुनावको तयारीमा जुट्न सबैलाई आग्रह गरे। प्रदेश सभाको चुनाव हुन्छ, साथीहरू ढुक्क रहनुहोस्, चुनावमा लाग्नुहोस्, तयारीमा लाग्नुहोस्। खराब तत्त्वहरूलाई तपाईँहरूले गाउँमै ठेगा लाउनु पर्छ, उम्केर गयो भने माथि हैरान पार्छ। प्रचण्ड माधव समूहका नेता भीम रावललाई केन्द्रित गरी समय खर्चेका प्रधानमन्त्री ओलीले कसैलाई प्रभावित भइरहनु पर्ने आवश्यक छैन भन्दै आउने निर्वाचनमा 10 सिट ल्याएर देखाउन चुनौती पनि दिए। पिलोनी चोरिए जसरी नै चोरिँदैमा ओजन घट्या हुन्न, 3 करोड मान्छेमा कतिजना मान्छे गयो अरे तपाईँहरूले सुन्नुभयो होला, भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्। प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रममा सहभागी भएका लेखराज भट्ट, प्रियम आले लगायतका मन्त्रीहरूले सम्बोधन गरेका थिए। आजको कार्यक्रमका लागि हिजोदेखि नै धनगढीको सुरक्षा सतर्कता कडा पारिएको थियो। सुरक्षा सतर्कताका बावजुद कार्यकर्ता ल्याउन पठाइएका बसहरू कतिपय गाउँबाट खाली फर्काइएको बताइएको छ। निर्मला पन्तको पक्षमा नारा लेखिएका भेस्ट लगाएका केही युवकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उमित बागचन्द, बीबीसी धनगढी। संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। पुस 22 गतेबाट नियमित गर्ने भनिए पनि उक्त रिटको सुनवाई अब पुस 29 गते हुने भनिएको छ। यसैबीच प्रधानमन्त्री आफैले विघटन गरेको संसद पुनर्स्थापित हुँदैन भन्ने धारणा सार्वजनिक रूपमा व्यक्त गरिरहेका छन् भने नागरिक समाज, नाट्यकर्मी लगायतले संसद विघटनको कदम विरूद्ध विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। संवैधानिक जटिलताको उक्त मुद्दाका साथै संवैधानिक परिषदको निर्णय विरूद्ध परेको अर्को रिट पनि सर्वोच्चमा विचाराधीन नै छ। उक्त मुद्दामा संवैधानिक परिषदको सदस्यका हैसियतले प्रधान न्यायाधीश स्वयंलाई विपक्षी बनाइएको छ र त्यसको सुनवाई उनले हेर्न हुने हो कि नहुने हो भन्ने विषयमा पनि विभिन्न धारणा आइरहेका छन्। यसै सन्दर्भमा हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई सम्पर्क गरी नियमित र महत्वपूर्ण भनिएको मुद्दाको सुनवाई पनि किन निरन्तर हुन सक्दैन भनेर सोधेका थियौँ। मुद्दाको अर्जेन्सी अनुसार यसलाई प्रायोरिटी दिएर हेरिङमा जान खोजे जस्तो देखिन्छ अदालतले, तर यो जुन इजलास कतिजनाको गर्ने भन्ने जुन त्यो विवाद आयो नि त्यसले गर्दा बिचमा यो अवधि नागेको जस्तो देखियो। तर पहिलाको संसद विघटनको हाम्रो इतिहास छ, गिरिजाप्रसाद कोइरालाको, मनमोहनको, त्यो बेलामा तपाईँको एकैचोटि 15 दिनको टाइम दिएर अनि कन्टिन्युस हेरिङ गरिएको थियो। अहिले त्यही किसिमको जाँदाखेरि के हुन्छ भने तपाईँको अलि जनतालाई पनि के यस्तो मुख्य मुद्दामा अदालतले प्राथमिकता हेरिरहेको जस्तो राम्रो प्रभाव जान्छ, त्यसले अलिकति यो यसरी टाइम लाँदाखेरि त्यति राम्रो प्रभाव जाँदैन। कतिपयले चाहिँ यस्तो संवैधानिक जटिलताको अनि सबैको अब अहिले चाहिँ सम्पूर्ण निर्णय नै अदालतमै गएर अड्किएको जस्तो भएको छ नि, जुन राजनीतिक संकट पनि निम्तिएको छ, त्यसमा चाहिँ अदालतले अप्रत्यक्ष खालको दबाव अथवा प्रभावले गर्दा आफै लम्ब्याउन पो खोजेको हो कि भन्ने खालको पनि कतिपयको आंकलन छ, त्यसरी नै हेर्न सकिन्छ यसलाई? यसरी सकिँदैन भने एउटा ग्राउन्ड के भने तपाईँको त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीशको सदस्यता त्यहाँ छ, त्यसले गर्दा जटिलता देखिएको मात्रै हो। तर मेरो विचारमा के छ भने तपाईँको निरन्तर सुनवाई गरेर संसद विघटन मात्र हेर्नको लागि चाहिँ
संवैधानिक जटिलता छैन अनि समाज र जनतालाई अलिकति विश्वास दिलाउनको लागि पनि एउटा बोल्ड डिसिजन गरेर जस्तो पहिलाको 11 जनाले गरेको त्यही किसिमको गर्थ्यो भने म कजिस टोकनलाई कुनै संवैधानिक जटिलता देख्दिनँ। कतिपयले चाहिँ अब यस्तो खालको जटिलता भएको मुद्दामा चाहिँ अदालतले पनि एकदम लम्ब्याउने खालको देखिने अनि अन्तिममा जब त्यो रिटमा उठाइएको विषयको औचित्य सकिन्छ अनि त्यसपछि यसको औचित्य सकियो त्यही भएर रिट खारेज गर्ने भनेको जस्तो देखिन्छ। अदालतले पनि सहज बाटो उसलाई हुने तरिकाले पो फैसला गर्न खोजेर हो कि भन्ने पनि कुरा उठ्छ नि। समाजले कुनै व्यक्तिले त्यो अड्कल गरे होला अनि त्यसमा हामी इन्कार गर्न सक्दैनौँ। जसले जसले भन्छन् उहाँहरूको आफ्नो अधिकार कुरो हो, आवाज उठ्नु पनि स्वाभाविक हो। किनभने तपाईँको यो हाम्रो अहिले 5 पटकको संसद विघटनको मुद्दा भने पनि हुन्छ, यसलाई 47 सालको संविधान अन्तर्गत 4 पटक त सुनाइ भइसक्यो। त्यति बेला पहिलो इजलासमै प्रधान न्यायाधीशले एकैचोटि 11 जनाको इजलास गठन गरिदिएको थियो, त्यसमा यो इजलास गठन सम्बन्धी कुनै पनि त्यसमा विवाद आएन। यसपटक अहिले मात्र अलिकति विवाद देखियो, नत्र पहिला पनि तपाईँ हेर्नुहोस् गिरिजा प्रसाद कोरेला मनमोहन भयो, त्यसपछि सुजवार थापा भयो, शेरबहादुर देउवाको पालामा 4 पटक त भइगयो। त्यो हुँदाखेरि एकैचोटि 11 जनाको अनि पछि एकजनाकोमा 9 जना गरियो क्यारे, त्यसमा यो इजलास गठनमा कुनै पनि त्यसमा दुविधा भएन। एकैचोटि 11 जनाको बोर्डले गरिदिएपछि त्यसैबाट अगाडि बढायो। हजुर, मैले एउटा परिप्रेक्ष्य के पनि जोड्न खोजेको भने जस्तो अहिले माइती घर मण्डलामा चाहिँ दैनिक जस्तो आन्दोलनहरू भइरहेको छन् र त्यो आन्दोलनमा उठेका आवाजहरू चाहिँ हामीले न्यायपालिका स्वतन्त्र छ भन्दै आएको छौँ, त्यसलाई पनि दबाब पो पार्छन् कि त्यसलाई पनि कुनै किसिमको प्रभाव रहन्छ कि भनेर अदालतलाई एउटा नैतिक बल दिनको लागि पनि हामी उपस्थित भएको भन्ने आवाजहरू पनि आएको छन्। अहिले अदालतलाई नैतिक बल चाहिने बेला आएको हो? होइन, नैतिक चाहिँदैन, नैतिक बल पनि चाहिँदैन, कानुनी बल पनि चाहिँदैन। अदालत संविधानले स्ट्रङ बनाइदिएको छ, त्यहाँ बस्ने जजहरू आफू स्ट्रङ भएपछि यसमा केही शङ्कै गर्नु पर्दैन। अदालतले कसरी लिनु पर्छ भने तपाईँको माइती घर मण्डल अथवा अन्यको दबाबले नि के सोच्नुपर्छ भनेदेखि संविधानले वाक तथा प्रकाशनको स्वतन्त्रता सबैलाई दिएको छ, त्यो अन्तर्गत उनीहरूले आफ्नो विचार एक्सप्रेस गरे होलान्, विचार व्यक्त गरे होलान्। हामी आफ्नो काम गर्छौँ त्यसले हामीलाई प्रभावित हुन सक्दैन। हामी बोल्ड छौँ भने सोचेपछि यो आफै समस्या हटेर जान्छ, यो कुनै समस्या कुरै होइन। भनेपछि अहिले चाहिँ मुख्य समस्या यो जुन नियमित हुने भनेर पनि नियमित हुन नसकेको एउटा कारण चाहिँ यो संवैधानिक इजलासले नै हेर्ने कि अथवा बृहत पूर्ण इजलासबाट मा गएर त्यसले सुनवाई गर्ने भन्ने कुराले चाहिँ अड्किएको देखिएको हो। त्यसमा पनि म कुनै समस्या देख्दिनँ। धारा 137 के भनेको छ भने संवैधानिक इजलास भनेको छ, त्यो संवैधानिक अदालत छुट्टै अस्तित्वको संवैधानिक अदालत होइन। खालि के भने तपाईँको इजलास संवैधानिक इजलास त्यो नियम लेखे पुग्ने कुरोमा संविधानमा राखेर यो अन्नाज र अड्कल र अस्त व्यस्त भएको हो। तर मैले के देख्छु भने तपाईँको यो इजलास ऊ इजलास भन्ने चाहिँ खोज्नु आवश्यक देख्दिनँ। चाहिएको के भनेदेखि पहिला 11 जनाले गरिसकेको हुनाले अहिले पनि 11 जनाले गर्दाखेरि राम्रो हुन्छ भनेर इजलास जुनसुकै होस्, संविधानको इजलासमा प्रधान न्यायाधीशले संविधानमा 5 जना तोकेको भए तापनि उहाँले कारण दिएर त्यसलाई 11 जना तर्काउन म कुनै संवैधानिक आपत्ति देख्दिनँ। अथवा यतापट्टि पूर्ण इजलासमा जाने हो भने पनि बृहत पूर्ण इजलास गठन गरिदिएर 11 जना गर्दाखेरि कुनै असंवैधानिक कार्य हुँदैन। अहिले फेरि न्यायाधीशहरू आफैले पनि पूर्ण इजलासबाटै गरौँ भनेर आवाज उठेका भन्ने खबरहरू पनि आइरहेका छन्। भनेपछि त्यसरी जाँदा चाहिँ अदालतलाई पनि एउटा ठुलो जमातले गरेको भएपछि विश्वास पनि बढ्ने भयो त्यो जे आउँछ फैसला भोलि। ठिक कुरा गर्नुभयो, अहिले मैले पनि तपाईँले जस्तो मिडियामा पढेँ, अहिले भित्रैबाट त्यो लार्जर बेन्चमा जानुपर्छ भन्नुभएको रहेछ अरू माकीले। उहाँले ठिक कुरो गर्नुभयो, जसरी विश्वनाथले पहिलो दिनमै आफैले सोकस गरेर 11 जनाको इजलास गठन गर्नुभयो, कुनै विवाद आएन। त्यस्तै यसमा पनि अहिले जज आएर अदालतको टाइम खेर गइरहेको छ, यसलाई त केही पनि सुरुमै चाहिँ नि 11 जनाको गरिदिएको भए यो कुनै पनि प्रश्न आउँदैन थियो। त्यसमा जस्तो पहिला विश्वनाथले गरेको थियो, त्यसपछि सुरेन्द्र प्रसाद अनि अरू केशव प्रसादले गर्नुभयो, त्यही किसिमले गरिदिएमा कुनै आपत्ति थिएन र अहिले त केही पनि मुद्दाको सुनवाई क्रम अगाडि बढिसकेको हुन्थ्यो। अदालतको टाइम अहिले खेर गइरहेको देख्छु मैले। अर्को अहिले अदालतमै रिट परिसकेको चाहिँ यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश स्वयं विपक्षी हुनुभएको एउटा रिट पनि परेको छ, त्यसमा चाहिँ उहाँ आफैले हेर्ने कि नहेर्ने भन्ने कुराहरू पनि उठिरहेको छ, त्यसमा चाहिँ तपाईँको धारणा के हो? हेर्न हुन्छ कि हुँदैन प्रधान न्यायाधीश आफै विपक्षी भएको रिट? हेर्न हुँदैन, हेर्नु संविधानले के गल्ती गरिदियो भने संवैधानिक परिषदले सिफारिस गर्ने काम त्यो न्यायिक काम होइन, प्रशासकीय काम हो। न्यायिक काम गर्ने प्रधान न्यायाधीशलाई त्यहाँ सदस्य बनाउन आवश्यकै थिएन, 47 सालको बनाइदिए अहिले त्यही सार्दर यो समस्या आयो। वास्तवमा त्यो संविधान परिषदले प्रधान न्यायाधीश झिक्दिनु पर्थ्यो, अब उहाँको त्यहाँ पनि उपस्थिति छ, त्यो निर्णय पनि त्यो सिफारिस पनि उहाँको सदस्यता छ,
यतापट्टि फेरि संविधानले के भन्छ तपाईँको प्रधान आफैको अधिराष्ट्र गर्ने भनेको छ, त्यस कारण यो समस्या त आयो। तर एउटा कुरो तपाईँ म के भन्न चाहन्छु भने तपाईँको स्वच्छ सुनवाईभित्र के पर्छ तपाईँको त्यही विषयमा पहिला त्यो न्यायाधीश अन्यत्र कटिबद्ध कमिटेड भइसकेको रहेछ भनेदेखि दोस्रो पटक त्यही उसमा बस्न चाहिँ मिल्दैन। प्राकृतिक न्यायको सिद्धान्त भित्र पर्छ स्वच्छ सुनवाई। त्यो स्वच्छ सुनवाई के छ तपाईँको पहिला कमिटेड जज हुनुहुन्न, अहिले सिफारिसमा कमिटेड भइसकेपछि यता व्यवस्था राम्रो हुँदैन। संविधानमा 137 प्रधान सहित भने तापनि उहाँले यो कारण जनाएर आफूभन्दा सेकेन्ड म्यानको अध्यक्षतामा 11 गरिदिए पनि कुनै आपत्ति पर्दैन, कारण जनाइदिनुपर्छ। यो त चिललाई पहाड बनिरहेको छ अनावश्यक। अहिले पछिल्लो समय चाहिँ यस्ता विभिन्न खालका मुद्दामा हेर्न नभ्याइने अथवा सुनवाईमा चाहिँ कुनै खालको विलम्ब आउँदाखेरि चाहिँ अलिकति यो शक्ति सन्तुलनको जुन सिद्धान्त छ अनि स्वतन्त्र न्यायपालिकाको कुरा छ त्यसमा चाहिँ अलिकति धर्म रहन थालेको हो कि भन्ने टिप्पणी आउँछ। तपाईँले हेर्दाखेरि चाहिँ पछिल्ला दिनहरूमा के स्वतन्त्र न्यायपालिका जुन अवधारणा लिएर आएको हो त्यो अनुसार हुन नसकेको देख्नुहुन्छ? अब अहिले मान्छेलाई अड्कल गर्ने बाटो किन भयो भने तपाईँको इजलास गठनमै तपाईँको आज दोस्रो तेस्रो पेज त गइसक्यो। अब अहिले फेरि के हुने हरिकृष्ण कार्कीजी आउट भइदिएपछि यदि अर्को पाँचजनाको भयो भनेदेखि एकजनाको लागि त्यो नयाँ हुने भयो, त्यहाँ फेरि यही किसिमको कुरा सुरु हुन सक्छ। अनि दुईटा तिनटा पेसी त इजलास गठनमै गइसकेपछि मान्छेले के अड्कल काट्छन् भनेदेखि किन यसरी अदालतले यो लम्ब्याउने काम गरेको होला, कता फेरि यो चाहिँ सरकारपट्टि जाने हो कि भनेर शङ्का हुनु बिल्कुल स्वाभाविक हो। तर हामी त्यसमा विश्वास नगरौँ, अदालत स्वतन्त्र निष्पक्ष एउटा जजमेन्ट दिन्छ भन्ने विश्वास गरौँ। तर यो अहिलेको जुन इजलास गठनमा जुन कहिले कहाँ भन्ने भयो नि यसले गर्दा शङ्का उत्पन्न हुन त बिल्कुल स्वाभाविक हो। अब यसलाई निर्मूल गर्ने काम पनि अदालतमै छ, खास गरी प्रधान न्यायाधीशमै छ। अन्तिममा अहिले यो प्रतिनिधि सभा विघटन सम्बन्धी रिट सर्वोच्चमा परेपछि विभिन्न कार्यक्रमहरूमा प्रधानमन्त्री स्वयंले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन, तपाईँहरू चुनावको तयारी गर्नु भनेको देखिन्छ, आजै पनि यही आशयको कुरा उहाँले धनगढीमा सम्बोधनमा भन्नुभएको रहेछ। यसरी बोल्न मिल्छ प्रधानमन्त्रीले जुन रिट चाहिँ सुनवाई सुरु भइसकेका छ र विचाराधीन छ? प्रधानमन्त्री मुद्दाको एउटा पक्ष हो, उहाँले विघटन गरेको कारणले नै यो विवाद उत्पन्न भएको हो। त्यस कारण मुद्दाको पक्ष भएर लिखित जवाफ पनि पठाइसकेपछि अब मुद्दाको बारेमा देशको कार्यकारी प्रमुख भएर बोल्नु राम्रो हुँदैन। अरू साधारण मुद्दाको मान्छेले भन्न सक्छन्, साधारण भनौँ तपाईँको जग्गा मुद्दा अंश मुद्दाको मान्छेहरू त कुरो बुझ्दैनन्, उनीहरूको खास जवाब दिए पनि छैन, उनीहरूले मेरो मुद्दा छिच्छु भने हिँडे पनि केही आपत्ति हुँदैन भन्नु हुँदैन उनीहरूले पनि। तर देशको प्रधानमन्त्रीले आफ्नो पक्ष भइसकेपछि लिखित जवाफ जोडिसकेपछि यो मुद्दा जितिन्छ भनेर भन्नु चाहिँ हुँदैन। उहाँले अदालतको मान र मर्यादा राख्नको लागि पनि उहाँले अब कोर्टमा मुद्दा छ, कोर्टले जे गर्छ भन्नुपर्नेमा त्यो ठोक्वा गरेर हिँड्नु हुँदैन। यो अलिकति सीमा नआएको देखियो। प्रधानमन्त्रीले आफूले संयमित भएर म त देशको जिम्मेवार व्यक्ति, अरूले बोलेको जस्तो बोल्न हुँदैन, अदालतले विचार दिन्छ, अदालतले जे गर्छ भनेर बस्नुपर्छ। उनी थिए सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, साथी विनिता दाहालसँग कुरा गर्दै। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी January 20 नयाँ प्रशासनले शपथ लिने स्वीकार्दै अब आफ्नो ध्यान सहज शक्ति हस्तान्तरणतर्फ केन्द्रित हुने बताएका छन्। अमेरिकी कङ्ग्रेस भवनमा उनका समर्थकहरूले गरेको हमलाको भोलिपल्ट महिनौसम्म निर्वाचनमा धाँधली भएका आधारहीन आरोप लगाउँदै आएका ट्रम्पले आफ्नो पराजय स्वीकारको सबभन्दा निकट टिप्पणी गरेका हुन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनाऊ। 12 स्थगित गरिएको उनको ट्विटर खाता खुलेपछि त्यसमा राखिएको छोटो भिडियो सम्बोधनमा ट्रम्पले राष्ट्रपति निर्वाचित जो बाइडेनको नाम नलिकनै सबै अमेरिकीहरूलाई अब सँगै मिलेर महामारी परास्त गर्न अनि अर्थतन्त्र पुनर्निर्माण गर्न आह्वान गरे। हिंसक जत्थाले क्यापिटल हिलमा आक्रमण गर्दा यसअघि तिनलाई उक्साएका ट्रम्पले पछिल्लो भिडियोमा भने जत्थामा सामेलहरूको निन्दा गरेका छन्। जसले हिंसा र तोडफोड गरे तिनले अमेरिकाको प्रतिनिधित्व गर्दैनन्। जसले कानूनको उल्लङ्घन गरे तिनले परिणाम भोग्नेछन्। हामी भर्खरै एउटा चर्को चुनावबाट आएका छौँ र हाम्रा भावनाहरू के भड्किएका छन्, तर अब ठण्डा दिमाग गर्नुपर्छ र शान्ति बहाल गर्नुपर्छ। उक्त जत्थाले क्यापिटल हिलमा कब्जा जमाइरहेका बेला ट्रम्पले तिनलाई शान्तिपूर्ण रूपमा घर फर्कन भन्दै तिनीहरूप्रति आफ्नो प्रेम रहेको जनाएका थिए। सोही भिडियोमा उनले पहिलो पटक आफ्नो ध्यान अब शान्तिपूर्ण सत्ता हस्तान्तरणमा केन्द्रित हुने पनि उल्लेख गरेका छन्। Now Congress has certified the results. A new administration will be announced. Congressले निर्वाचन नतिजा प्रमाणित गरिदिएको छ। अब January 20 नयाँ प्रशासनले शपथ लिनेछ। अब मेरो ध्यान शान्तिपूर्ण, सहज र व्यवस्थित शक्ति हस्तान्तरण गर्नुमा केन्द्रित हुनेछ। आफ्नो कार्यकाल सकिनका लागि 13 मात्र बाँकी छँदा वरिष्ठ डेमोक्रेट नेताहरूले उनलाई पदबाट हटाउने कुरा गरिरहँदा ट्रम्पले मुख खोलेका हुन्। उनको उक्त अभिव्यक्तिलाई नोभेम्बरमा चुनाव हारेपछिको पहिलो सार्वजनिक स्वीकारोक्तिका रूपमा हेरिएको छ। नोभेम्बरमा उनले राष्ट्रपति निर्वाचित जो बाइडेन प्रति लक्षित ट्वीट गर्दै हार अस्वीकार गरेका थिए।
पछिल्लो छोटो भिडियो फुटेजमा ट्रम्पले बुधबारको दंगा उक्साउने गरी यसैका चुनावी धाँधली सम्बन्धी आफ्ना आधारहीन दावीका विषय उल्लेख गरेनन्। अमेरिकी कंग्रेसका वरिष्ठ डेमोक्रेटिक नेताहरूले उपराष्ट्रपति माइक पेन्सलाई संविधानको 25 संशोधन लागू गर्न आह्वान गरेका छन्। उक्त संशोधनमा राष्ट्रपतिलाई काम गर्न अयोग्य भन्दै हटाउन सक्ने व्यवस्था छ। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले यदि त्यसो नभए उनले राष्ट्रपतिलाई महाभियोग लाउन पनि सक्ने बताइन्। सिनेटमा डेमोक्रेटिक नेता चक सुमरले वर्तमान अवस्थालाई माथिल्लो स्तरको संकट भएको बताए। यसअघि अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनले बुधबार क्यापिटल हिलमा भएको विद्रोहका लागि ट्रम्पलाई जिम्मेवार ठहराएका थिए। उनले बुधबार अमेरिकी इतिहासकै अध्ययारो दिन भएको बताए। उपराष्ट्रपति माइक पेन्स सहित केही नेतृत्वदायी रिपब्लिकनहरू ट्रम्पबाट टाढिएका बेला बाइडेनको यस्तो प्रतिक्रिया आएको हो। यसबीच ट्रम्प प्रशासनका दुई वरिष्ठ मन्त्रीहरूले राजीनामा गरेका छन्। शिक्षा मन्त्री बेट्सी डेभोसले राजीनामा पत्रमा राष्ट्रपतिलाई संसद भवनमा भएको आक्रमण गराउन उक्साएको आरोप लगाएकी छन्। यसअघि यातायात मन्त्री इलाइन चाओले पनि उक्त घटनाबाट गम्भीर आघात परेको भन्दै पद त्याग गरेकी छन्। अब फेरि एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र युरोपका कैयन देशहरूमा कोरोना भाइरस महामारी सर्वत्र सल्किरहँदा उक्त भाइरस पहिले देखा परेको चीनमा भने अवस्था निकै सामान्य भइसकेको छ। त्यहाँ छिटफुट संक्रमण देखिने बित्तिकै अधिकारीहरूले कडा लकडाउनको नीति अँगालेका छन्। एउटा उत्तरी सहरमा केही मानिसहरूमा कोरोना भाइरस देखा परेपछि करिब 25 करोड मानिसहरू अहिले कडा लकडाउनमा परेका छन्। अस्ट्रेलियाले पनि त्यस्तै कडी कडाउ गरिरहेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ। चीनको उत्तरी सहर सिजिया जुआङमा 120 जनामा कोरोना भाइरस देखिएपछि 1,10,00,000 मानिसलाई कडा लकडाउनमा राखिएको छ। त्यहाँका बासिन्दाहरूलाई सहर छोड्न प्रतिबन्ध लगाइएको छ र विद्यालयहरू बन्द गरिएका छन्। सबै नागरिकलाई परीक्षण गर्न 5,000 भन्दा बढी परीक्षण स्थलहरू खडा गरिएका छन्। यो संक्रमण संख्या चीनमा 5 महिना यता सबैभन्दा बढी हो। उक्त सहर रहेको हेबेई प्रान्तमा बिहिबार 120 जनामा संक्रमण पुष्टि भएको थियो। तीमध्ये 119 जना सो सहरका थिए। चीनमा बिहिबार अन्यत्र जम्मा 22 जनामा संक्रमण पुष्टि भएको थियो। लकडाउन चिनिया नयाँ वर्षको केही साता अघि भएको छ। नयाँ वर्षको छुट्टीको समयमा चिनियाहरू घुम्न निस्कने गर्छन्। धेरै संक्रमित भेटिएको गाउचेङ क्षेत्रका मानिसहरूलाई स्थानीय बजार बाहेक अन्यत्र जान र अन्य सहरवासीलाई सहर छोड्न प्रतिबन्ध लगाइएको छ। सिजिया जुआङका 5 अस्पताललाई COVID-19 को उपचारका लागि खाली गरिएको र अन्य 3 तयारी अवस्थामा राखिएको बताइएको छ। त्यस्तै अस्ट्रेलियाको सहर ब्रिस्बेनमा 1 जनामा कोरोना भाइरसको संक्रमण भेटिएपछि 3 दिनको लकडाउन घोषणा गरिएको छ। क्वारेन्टिन स्थलमा रहेको होटलको 1 सरसफाई कर्मचारीमा संक्रमण पुष्टि भएको हो। उनलाई अत्यधिक संक्रामक नयाँ प्रकारको कोरोना भाइरस संक्रमण भएको बताइएको छ। अस्ट्रेलियामा क्वारेन्टिन स्थल बाहिर नयाँ प्रकारको भाइरसको संक्रमण भेटिएको यो पहिलो पटक हो। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र विनिता दाहाल। देशभर अहिले 5,000 जति सक्रिय कोरोना भाइरस संक्रमित रहेका र त्यसको आधा जति काठमाडौँ उपत्यकामा रहेका सरकारी तथ्याङ्कले देखाएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ कोरोना भाइरसबाट जोगिन कस्ता उपाय प्रयोग गरिरहनु भएको छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ। भारत मुम्बईबाट लक्ष्मण बहादुर सुनारले लेखेका छन्। जनघनत्व बढी भएकोले काठमाडौँ उपत्यका बढी प्रभावित छ। यो रोगका सक्रिय संक्रमितहरूले छुट्टै कोठामा बस्ने, हिम्मत नहार्ने, नियमित व्यायाम गर्ने, सकारात्मक सोच राख्ने, सरसफाईमा ध्यान दिने गर्नुपर्छ। विशाल रेग्मीले लेखेका छन्। अहिलेको अवस्थामा सबै सामान्य जस्तो भइसक्यो। हामी आम मानिस आफ्नो दैनिकीतर्फ फर्किनुपर्छ। यसका लागि मैले केही कुरा अवलम्बन गरेको छु। जमघट, भीडभाड, जुलुस, विरोध सभामा जान्न। उमेश अविरलले ट्विटरमा लेखेका छन्। यस्तो हुनु काठमाडौँलाई मात्र हेरिने केन्द्रीकृत मानसिकताको उपज हो, अर्थात् विकेन्द्रीकरणको अभावमा सिर्जित समस्याको परिणाम हो। त्यसैले निकट भविष्यमा यस्ता महामारीबाट टाढा बस्न होस् वा अन्य प्राकृतिक समस्याबाट बस्न विकेन्द्रीकरणको सिद्धान्त अनुसार अब देशैभरि हजारौं काठमाडौँ बन्न जरुरी छ। जानकी घिमिरे लेख्छिन्, कोरोना भाइरस कम भइरहेको छ भनेर खेलवाड त गरिहाल्ने समय चाहिँ भएको छैन। मास्क लगाउने, दूरी कायम गर्ने र सेनिटाइजर लगाउने जस्ता काम अझै कायम राख्नुपर्छ। यम कुमार तामाङ लेख्छन्, सामान्य अवस्थामा भन्दा सरसफाईमा विशेष ध्यान दिएको छु। बाहिर सकेसम्म निस्किने गरेको छैन, निस्कनै परे पनि मास्कको प्रयोग गर्छु, भौतिक दूरी कायम गर्छु। जापान टोकियोबाट भुवन शङ्कर भट्ट लेख्छन्,
यहाँका प्रत्येक मानिसले मास्क र हातमा लगाउने सेनिटाइजर बोकेकै हुन्छन्। त्यसैले त 10-12 करोड जनसङ्ख्या भएको शहरमा पनि जापानमा थोरै कोरोना भाइरसका बिरामी भेटिएको समाचार सुनिन्छ। नेपालमा पनि मानिसहरूले अनिवार्य रूपमा राम्रो मास्क र सेनिटाइजरको प्रयोग गरे अवश्य कोरोना भाइरसबाट बच्न सकिन्छ। दिल्ली राम घिमिरेले अलि फरक धारणा राखेका छन्। लेख्छन्, मान्छे सधैँ आन्दोलनमा हिँडेका छन्, तिनलाई कोरोना भाइरसको संक्रमण छ छैन थाहा छैन। म चाहिँ सधैँ सजग र होसियार हुँदा पनि संक्रमित भएर बस्नु परेको छ। दधी मगर लेख्छन्, झन खतरनाक खाले कोरोना भाइरसको प्रकार आयो भन्ने समाचारले गर्दा झस्काएको छ। रवि पौडेल लेख्छन्, कोरोना भाइरस भन्ने बित्तिकै पहिले धेरै मानिसहरू डराउँथे, तर अहिले कोही पनि डराउँदैनन्। फेरि पनि हामीले यसलाई हल्का लिनु गल्ती हुनेछ। सरकार नै सत्ता स्वार्थमा नियमको पालना गर्दैन, हामी यहाँ छौ भन्दैमा सड़कमा भीड़भाड जम्मा गर्ने नेताहरूलाई के भन्ने? अब आजको अन्तिम प्रसंग, भारतमा पन्छीलाई लाग्ने रोग बर्ड फ्लू फैलिएपछि नेपालमा पनि उच्च सतर्कता अप्नाउन विज्ञहरूले सुझाएका छन्। छिमेकी मुलुक भारतको विभिन्न प्रदेशमा कुखुरा र चरा मर्ने क्रम बढेसँगै खुला सिमानाका कारण नेपालमा पनि भित्रिनबाट रोक्नुपर्ने उनीहरूले बताएका छन्। सुनो नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। भारतमा फैलिएको बर्ड फ्लू नेपालमा भित्रिन नदिन उच्च सतर्कता अप्नाउनु पर्ने नेपाल पोल्ट्री महासंघका केन्द्रीय अध्यक्ष गुणजन विष्टले बताए। अब यो जम्मै छ जथाभावी रूपमा इन्डियाबाट कुखुरा आइरहेछ, मन्त्रीमा फेरिरहेछ, यसमा सेन्सिटिभली लिनुपर्ने यो चाहिँ लिया छैन, सरकारले एकदम क्वारेन्टाइन टाइट गर्नुपर्ने बेला हो, यो हुन सकेका छैन। खुल्ला सिमाना भएका कारण भारतबाट लुकीछिपी आयात हुने मासु अन्डा र चल्ला नियन्त्रण गर्नुपर्ने उनले बताए। नेपालमा सन् 2006 पटक पटक बर्ड फ्लू देखा परेको थियो भने बर्ड फ्लूका कारण मासु र अन्डा बिक्री नहुँदा ठूलो क्षति बेहोर्नु परेको पोल्ट्री विज्ञान डाक्टर तिलजन भट्टराईले बताए। नेपालमा कुखुराको मासुको मूल्य बढिरहेको बेला भारतबाट मासुजन्य पदार्थ आयात हुन सक्ने भएकोले सिमानामा कडाई गर्नुपर्ने कुखुरा व्यवसायीहरूले बताएका छन्। भारतमा बर्ड फ्लू बढेसँगै नेपालका किसानहरूले पनि उच्च सतर्कता अप्नाउनु पर्ने किसान मदन पोखरेल ले बताए। यसको चाहिँ बायो सेक्युरिटी बाहेक अरू कुनै विकल्प छैन, बायो सेक्युरिटी अप्नाउनु पर्यो, आफ्नो फार्महरूलाई चाहिँ अलिक चुस्त दुरुस्त बायो इन्भाइरोमेन्टहरूलाई चाहिँ चुस्त दुरुस्त राख्नु पर्यो, फार्ममा आवाज जावत बाह्य मान्छेहरूलाई चरा चुरुङ्गीहरूलाई अलिकति नियन्त्रणमा राख्नु पर्यो, कुखुराहरूलाई भ्याक्सिन र सुखाका दबाईहरू टाइममा खुवाउने, यो गर्दाखेरि सबै कुराहरूको पोल्ट्रीको राजधानीको रूपमा रहेको चितवनमा कोरोना भाइरसका कारण कतिपयले पोल्ट्री व्यवसाय नै छाडेका छन् भने भारतमा देखिएको बर्ड फ्लूले गर्दा फेरि त्रसित बनेका छन्। भारतमा बर्ड फ्लू देखा परेपछि किसानहरूलाई सुसूचित गर्ने र सबै क्वारेन्टाइनहरूमा कडाई गर्ने काम भइरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका डाक्टर दयाराम चापागाईले बताए। र अब कम्प्लिटली आवाजावत बन्द गर्ने र त्यसपछि गएर हरेक जिल्ला प्रशासनमा भएको जुन डाइटेकको अब शीर्षको अध्यक्षता हुन्छ त्यसलाई पनि एलर्ट राखेर चाहिँ उच्च निगरानी राख्ने। नेपालमा पोल्ट्री व्यवसायमा करिब 1 खरबको लगानी रहेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी संसदकी एकजना वरिष्ठ डेमोक्रेटले यदि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट नहटाए अर्को साता उनीमाथि महाभियोग प्रक्रिया थालिने बताएकी छन्। यसअघि एउटा भिडियो मार्फत ट्रम्पले जनवरी 20 तारिकमा व्हाइट हाउस छोड्ने र सत्ता राष्ट्रपति निर्वाचित जो बाइडनलाई सुम्पने बताएका थिए। फाइजर बायोएनटेक खोपका उत्पादकहरूले आफ्नो खोप ब्रिटेन र दक्षिण अफ्रिकामा पहिला पहिचान गरिएको कोरोना भाइरसको नयाँ प्रकार विरूद्ध पनि प्रभावकारी रहेको अनुसन्धानहरूले देखाएको बताएका छन्। पाकिस्तान स्थित आतंकवाद सम्बन्धी मामला हेर्ने अदालतले विद्रोही समूह लश्कर ए तैबाका नेतालाई 5 वर्ष जेल सजाय सुनाएको छ। संयुक्त अरब एमिरेट्सले भनेको छ उसले शनिबारदेखि कतारबाट आउने यात्रुहरूको निम्ति आफ्नो सिमाना खोलिदिनेछ। हस्त, यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।